नमस्कार, थाहा पाउनुभयो? आकाश खस्न लागेछ नि। कसरी? एमसिसी पास गर्न लागेर नि त। त्यही भन्छन् नेकपाका कतिपय नेता तथा कार्यकर्ताहरू। उहाँ अमेरिकाले नेपाललाई 50 करोड डलर सहयोग के दिन्छु भनेको थियो, यहाँ त कमिलालाई कुनै के को पहिरो जस्तो पो भएको छ देशमा। महिनौँ वर्षौँदेखि यो एमसिसी पास गर्न हुन्छ र हुँदैन भनेर नेपालमा ठुलै लफडा झगडा सुरु भएको छ। यो नाटक चाँडै समाप्त हुने छैन, किनभने एका थरी पुरै विकासवादी, अर्का थरी पुरै राष्ट्रवादी, अरुण तेस्रोमा घात गरेकाहरू अझै पनि गर्व गरिरहेका छन्। त्यसैले एमसिसीको मनचिन्ते बहस जारी नै रहनेछ। यता अर्थमन्त्रीले भनिसके, सरकारी ढुकुटीमा पैसा रित्यो रे, पैसा खलास। कसरी रित्यो त? कसले लग्यो त ढुकुटीबाट त्यत्रो सबै पैसा? के मन्त्री, नेता, कार्यकर्ता, बिचौलिया, सांसद र कर्मचारीको तलब भत्ता खाँदैमा मात्र ढुकुटी रित्तिएको हो र? छोटे बडे नेताहरूलाई 2-4 वटा गाडी, तेल, सुरक्षाकर्मी, कर्मचारी, मन्त्री आदिलाई दिनमा 2-4 वटा मिटिङका भत्ता दिँदैमा ढुकुटी रित्तिनु त नपर्ने हो। ढुकुटीमा त पैसा धेरै नै थियो त, तर अर्थमन्त्रीका अनुसार सरकारको अनिवार्य मासिक खर्च 40 अर्ब रुपियाँ, भन्सारबाट उठ्ने राजस्व मासिक 15 अर्ब रुपियाँ मात्रै रहेछ। पैसा जम्मा गर्न भनेरै त सरकारले कारोबार नगरे पनि कर चाहिँ तिर भनिरहेको छ नि त। त्यसो भए देशको ढुकुटी के टाट पल्टेकै हो त? होइन होला, किनकि कार्पेट चाहिँ उल्टाउने कुरा थियो, त्यसैले टाट नै त किन पल्टिन्थ्यो होला र? होइन, यो के भयो होला? 2/3 को पावरफुल सरकार छ भन्ठानेको त पावर चाहिँ हटेर फुल मात्रै बाँकी रहेछ क्या हो? ल, तलब सलब त भोलि कर उठाएर राष्ट्र ऋण उठाएर पनि चल्ला, नभए जनताबाट चन्दा उठाएर भए पनि यी नेता कार्यकर्ता त पाल्नै पर्ला। विगत 40 वर्षदेखि पालिरहेकै छन् नेपाली जनताले, तर विकास चाहिँ केले गर्ने नि त? रेल र पानी जहाजलाई कहाँबाट पैसा दिने त? अनि त्यो एमसिसी वा कुनै न कुनै सिसी त चाहिएला नि त। फेरि आफ्नो तलब सलब खुवाउन साधारण खर्च पनि जुटाउन नसक्नेले फेरि विकासको धुवा चाहिँ किन दिएको होला सरकारले भन्नु होला? जुन देशमा जिन्दाबाद मुर्दाबाद बढी नै चल्छ, त्यहाँ विकासवाद कसरी चल्छ र? तर विकास नचले पनि सरकार त चलाउनु पऱ्यो नि त। मुख्य कुरा अहिले यो छ, सरकार चल्न पैसा सैसा पनि चाहियो। पैसा जम्मा गर्न अर्थ मन्त्रालयले कर उठाउन अनेक उपाय गरिरहेकै छ। त्यही भएर धेरैले यो अर्थ मन्त्रालयलाई कर तथा कमिसन मन्त्रालय नाम राखौँ भनेका छन्। नाम फिर्दिएपछि कर बढी उठिहाल्छ कि? आखिर अर्थ मन्त्रालयले कर उठाउने भन्दा अरू काम कति नै पो गरेका छ र? त्यसैले बजेट भाषणलाई पनि मानिसहरूले कर भाषण भनेका हुन् नि त। कतिपय अर्थशास्त्रीहरूले सरकारलाई खर्च कटौती गर्न सुझाएछन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र संवैधानिक निकायका प्रमुखहरूको केही महिना तलब सुविधा कटौती गरेर राष्ट्रिय सङ्कटमा 7 दिन लगाऊ, विशिष्ट श्रेणीभन्दा माथिका राजनीतिक पदाधिकारीहरूको तलब भत्ता कटौती गर, सल्लाहकारहरू, स्वकीय सचिवालयका कर्मचारी, बिना कामका समिति र आयोग खारेज गर, विलासी गाडी लगायतका फजुल खर्च रोक, सांसद विकास कोष खारेज गर, असारे विकासका नाममा हिलोमाथि पिच गर्ने काम बन्द गर भनेका छन्। के सल्लाह दिया होला यस्तो पनि? के पाएको बेला पनि सुविधा नलिने भन्ने हुन्छ र? के जोगी हुन राजनीति गरायो हो र उहाँहरूले? राजनीति भनेको सेवा हो भनेर भाषणमा पो भन्ने हो, वास्तविकतामा त पदमा पुगेपछि देशको सबै स्रोत उहाँहरूकै पेवा हो नि। यति पनि नबुझ्ने यत्तिका वर्षदेखि भनेपछि रेलको विकास भए पनि देशकै विकास हुन त अझै धेरै वर्ष लाग्ने नै भयो। एक मन्त्रीले भनेका थिए कि अब कोरोनासँग लिभिङ टुगेदरमा बस्नुपर्छ भनेर। यसको मतलब गरिबीसँग त नेपालीहरू दशकौँदेखि लिभिङ टुगेदरमै बसिरहेकै थिए, अब मन्त्रीजीले भने झैँ कोरोना र गरिबी दुवैसँग लिभिङ टुगेदरमा बसिरहनु पर्ने भयो।
निजी क्षेत्र सरकार प्रति रुष्ट थियो, राहत दिएन सरकारले भनेर। तर अहिले सरकारले निजी क्षेत्रलाई नै लक्षित गरेर राम्रै राहतको प्याकेज ल्याउन लागेको देखिन्छ। अब निजी क्षेत्रलाई पनि अख्तियार लगाइदिने रे, तर्साएपछि मान्छे भाग्न थाल्छ नि। हो त्यस्तै निजी क्षेत्र अहिले सुस्त भएकोले अख्तियार सल्काइदिएपछि त्रासबाट दौडिन थाल्छ अरे। सरकारी कर्मचारी त पहिलेदेखि नै दौडिरहेकै थिए, यसरी निजी क्षेत्र पनि दौडिने भएपछि तपाईँ हामी त कविता पढेर अथवा लेखेर बसे भइगयो नि। अँ साँच्ची, बरु हाम्रा नवोदित डाक्टर तथा महाराष्ट्र कविजीको एउटा नयाँ कविता बाहिर आएको छ नि, पढ्न पाउनु भएको छ कि छैन? नपाउनु भएको भए सुन्नुहोस्। अँ, कविता दुई प्रकारले लेखिन्छ, एउटा आफ्ना लागि र अर्को पब्लिकका लागि। यो कविता चाहिँ महाराष्ट्र कविजीले आफ्ना लागि लेखेको तर चुइएर बाहिर आएको रहेछ। कविता यस्तो छ, ल सुन्नुहोस्। म बाँचु मै नाचु, जनता जाउन भाडमै, म हाँसु मै आछु, ली बाँसुरी साँझमै, म ज्ञानी म ध्यानी, अरू त पटमूर्ख सबै, म छु नि सर्वगुणी, अब चिन्ता नलिनु कबै।